साथियों नमस्कार, मैं दीपेंद्र खत्री, क्राउन डायरेक्टर वेस्टीज। वेलकम टू माय चैनल वेस्टीज विजय पथ। आज वेस्टीज विजय पथ में पुनः तपाईहरु को बीच में म उपस्थित छु बिजनेस कैलकुलेशन कमीशन कैलकुलेशंस पार्ट फोर लिएर। कमीशन कैलकुलेशन कमीशन कैलकुलेशन पार्ट फोर। यहाँ भन्दा पहिले मैले दुईटा कैलकुलेशन, एउटा त परफॉर्मेंस बोनस रिटेल प्रॉफिट कसरी आउँछ भनेर मैले एक पार्ट में देखा थी। फिर सेकेंड पार्ट में सिल्वर डाइरेक्टर में जो ट्रैवल फंड र एलओबी जो जेनरेट हुन्छ त्यसको बारे में मैले देखाएको थिएँ। थोड़े सामान्य बिजनेस में कसरी कैलकुलेशन्स हाम्रो पे आउट कसरी बन्छ भनेर। अनि फिर मैले हिजो सेम सिल्वर डाइरेक्टर्स में थर्ड पार्ट में सिल्वर डाइरेक्टर भित्रमा पनि तपाईले यदि राम्रो सीरियसली बिजनेस गर्नुभयो भने कति ठूलो चेक बन्न सक्छ त्यसको बारेमा मैले भनेको थिएँ। त्यसै नै तपाईको जसरी जसरी पीबी को भोल्युम तपाईको टीम को साइज बढ्दै जान्छ त्यसै नै तपाईको चेक को साइज पनि बढ्दै जान्छ, तपाईको पे आउट बढ्दै जान्छ, इन्कम बढ्दै जान्छ, आम्दानी बढ्दै जान्छ। भने आज अब म वेस्टिजमा बाँकी रहेको दुईटा इन्कम मुख्यतया जुन वेस्टिज को प्लान भित्र रहेको मुख्य दुईटा इन्कम छ कार फन्ड अनि हाउस फन्ड को साथ में क्याल्कुलेशन गरेर देखाउँछु। सामान्य बिजनेस में यसमा पनि धेरै ठूलो डेप्थ में तपाईलाई थाहा छ वेस्टिज को बिजनेस जतिरी जसरी डेप्थ में यो वाइड्स में जसरी जान्छ त्यसरी नै डेप्थ में बिजनेस जान्छ। एउटै ग्रुप में पनि तल तल बिजनेस जान्छ भने त्यहाँबाट पनि राम्रो इन्कम आउँछ। त्यो सारा क्याल्कुलेसन लामो हुन्छ, तपाईले विस्तार विस्तार एक लेभल में पुगेपछि अर्को लेभल आफै आफ्नै तपाईले थाहा पनि हुन्छ। अनि अर्को कुरो वेस्टिज को जति पनि क्याल्कुलेसन सारा कम्प्युटराइज हुन्छ, तपाईले केवल यो मुख्यतया सामान्य सुरुवात में तपाईलाई एक भिजुलाइजेसन बनोस्, एक अंदाजा तपाईलाई बनोस् भनेर मैले यो क्याल्कुलेसन दिदै छु। अदरवाइज तपाईले यो क्याल्कुलेसन थाहा भए पनि नभए पनि एक सिस्टम को हिसाबले तपाईले निरन्तर काम गरिरहनु भयो भने वेस्टिज में अवश्य नै तपाईले चाहे अनुसारको इन्कम बन्दै जान्छ। जस्ट वर्क नाउ। अब म आज तपाईलाई पहिले त देखाउँछु कार फन्डको हिसाबले एज इट इज, म किनकि तपाईलाई एक सीरियस डिस्ट्रिब्युटर, एक सामान्य व्यक्ति, सामान्य व्यक्ति भन्नाले कसैले दुई ग्रुप खोलेर बिजनेस सुरु गरिराखेको चलाइराखेका हुन्छन्, कसैको तीन ग्रुप, कसैको चार ग्रुप, त्यो आफ्नो हिसाबले आफ्नो कामको साथमा पार्ट टाइम जब मन लाग्यो तैले त्यो हिसाबले काम गरिरहेका हुन्छन्। म त्यसको कुरा गरिरहेको छैन, मैले एक सिरियस डिस्ट्रिब्युटर जसले सिरियसली बिजनेस गरेका छ, सिरियसली यदि बिजनेस गरेका छ भने निश्चित रूपले उसको सिक्स ग्रुपमा बिजनेस भइरहेछ। फेरि म पुनः तपाईलाई त्यही सिक्स ग्रुप्स बिजनेसको बारेमा लिएर जान्छु। तिन तिन छ, यो तरिकाले छवटा यो तपाईँको ग्रुप भयो। अब छवटा ग्रुपमा मैले तपाईलाई कार फन्डको बारेमा जब बताउँदै छु त कार फन्ड भनेपछि तपाईं स्टार डाइरेक्टर हुनुहुन्छ, यो भन्दा पहिले गोल्ड डाइरेक्टर छ। गोल्ड डाइरेक्टरमा एज इट इज तपाईको जुन ग्रुपमा एलओबीआ छ त्यहाँबाट तपाईको इन्कम बढ्छ। जसरी सिल्वर डाइरेक्टरमा एउटा एक ग्रुपमा 5625 पार भएपछि तपाईको इन्कम म्याक्सिमम बढे जस्तै तपाईले गोल्ड डाइरेक्टर हुनुहुन्छ दुईटै ग्रुपबाट 5625 पीबी यदि पार छ भने निश्चित रूपले तपाईको इन्कम पनि डबल भएर जान्छ। किनकि हर ग्रुप में तपाईले एलओबी लिडरशिप ओभरराइडिंग बोनस 5625 पीबी पार गर्ने कोशिश गर्नुभयो भने तपाईको इन्कम को कुनै त अन्दाजै हुँदैन, यति सोचे भन्दा ठूलो इन्कम स्यानिर बन्दै जान्छ। भने म किनकि स्टार डाइरेक्टरबाट तपाईलाई कार फन्ड स्टार्ट हुन्छ, यसको तपाईलाई सामान्य फर्मालिटी बताइदिउँ। स्टार डाइरेक्टर मतलब तपाईको यदि तीनटा ग्रुपमा तपाईको तल तीन ग्रुपमा डाइरेक्टर्स एन्ड एबोभ डाइरेक्टर टिम छ अनि तपाईले लगातार केवल तीन ग्रुपलाई तीन महिना लगातार डाइरेक्टर मेन्टेन गर्नुभयो र साइडमा तपाईले 1001 पीबी यदि साइडबाट मेन्टेन गर्नुभयो भने तपाईँ स्टार डाइरेक्टर हुनुहुन्छ अनि तीन महिना लगातार यो मेन्टेन गरेपछि कार फन्ड तपाईँको स्टार्ट हुन्छ। कार फन्ड एकपटक स्टार्ट भएपछि लाइफ टाइम कारणवश तपाईँको एक मिनट कारणवश तपाईँको किनकि यो ग्रुपमा त डाइरेक्टर मेन्टेन भयो होइन,
तीन पटक लगातार त गर्नुभयो, त्यसपछि कारणवश 1% कारणवश यदि भएन भने पनि तपाईँ अब लाइफ टाइम यदि केवल सिल्भर डाइरेक्टर मेन्टेन छ भने पनि तपाईँलाई यहाँबाट कार फन्ड आएरै छड्छ, यो वेस्टिजको कार फन्डको, अनि त्यस्तै हाउस पनि तपाईँलाई आउँछ। यो दुइटैको यो ब्युटिज हो, कार फन्ड हाउस फन्डको यो सबैभन्दा ठुलो 3 महिना मेन्टेन गर्नको कारणले तपाईँलाई अब लाइफ टाइम केवल सिल्भर डाइरेक्टर मेन्टेन छ भने पनि तपाईँलाई कार फन्ड हाउस फन्ड अब लाइफ टाइमको लागि आउँदै जान्छ। यो स्टार्ट डाइरेक्टरको प्यारामिटर भयो जहाँबाट तपाईँको कार फन्ड स्टार्ट हुन्छ। अब कार फन्डको हिसाबले अब म तपाईँको सामान्य एक बिजनेस क्यालकुलेसन यहाँनिर गर्दैछु। मानौ तपाईँको यो डाइरेक्टर टिम छ, डाइरेक्टर टिम छ मतलब उसले पनि डाइरेक्टर मेन्टेन गरेको हुन्छ होइन, त्यहाँले लमसम यो टिममा बिजनेस 7,000 पिबी मान्नु होइन, त्यति धेरै मैले बिजनेस यसमा लेखेको छैन, 7,000 बिजनेस पिबी मतलब यो यदि तपाईँ सिरियसली बिजनेस गर्नुभएको छ भने यो सामान्य बिजनेस नै मानिन्छ। अर्को ग्रुपमा लगभग तपाईँको मानौ 9,000 पिबी यो ग्रुपमा गएको छ, यो पनि डाइरेक्टर ग्रुप हो, 8,000 पिबी यो ग्रुपमा गएको छ होइन। अब अर्को तपाईँको केही टिम छ, एउटा टिम छ 8%, एउटा टिम 10%, फेरि यो पनि तपाईँको मानौ 8% छ ठिक छ। अब जुन 8%वाला टिम छ त्यसमा तपाईँको बिजनेस गएको छ लमसम मानौ 5,000 पिबी ठिक छ, अनि अर्कोमा जो बिजनेस गएको छ लगभग 6,000 पिबी, किनकि यो पनि अब डाइरेक्टर बन्दैछ त निश्चित रूपले अलिकति धेरै बिजनेस गएको होला यसमा ठिक छ, अनि अर्कोमा लगभग 4,000 पिबी ठिक छ। यो हिसाबको तपाईँको बिजनेस स्ट्रक्चर छ। अब यसमा तपाईँको सारा टोटल बिजनेस जुन कमिसन पे आउट कसरी बन्छ यसको बारेमा म तपाईँलाई अवगत गराउँदैछु। अनि हेज इट इज तपाईँ त 11% भइहाल्नुमा चाहिँ एकपटक भएपछि हमेसा लाइफ टाइमको लागि 11%, अनि तपाईँले आफ्नो 100 पिबीको आफ्नो गर्नुभएको छ। सेम तपाईँको पहिलो यहाँनिर बोनस आउँछ, तपाईँको पहिलो बोनस यहाँनिर हुन्छ पर्फर्मेन्स बोनस, तपाईँको आफ्नो सेल्फबाट तपाईँको 100 पिबीको बिजनेस छ भने सेल्फको तपाईँलाई पर्फर्मेन्स बोनस तपाईँलाई थाहा छ लगभग 319 रुपियाँ, यो मैले तपाईँलाई पहिले पनि देखाएको थिएँ होइन, 319 रुपियाँ। अब सेकेन्ड अर्को यदि तपाईँको टिममा अहिले पनि सबै 11% पुगेको छैन भने जबसम्म तपाईँको तलतिरको टिम 11% पुग्दैन तबसम्म तपाईँलाई त्यो 11% नपुगेको टिमबाट तपाईँलाई पर्फर्मेन्स बोनस आउँछ। अब पर्फर्मेन्स बोनस तपाईँलाई यहाँ अब 8%वाला ग्रुपबाट पहिला लिउँ, 8%वाला ग्रुपमा टोटल बिजनेस छ तपाईँको 5,500, 8% ग्रुपबाट कति 9,000 पिबी भएको छ। अब एज इट इज मल्टिप्लाई बाई 29 मल्टिप्लाई बाई तपाईँ 8% यो 11% भनेपछि यहाँबाट तपाईँलाई 3% आउँछ। अब म यसको क्यालकुलेसन मोबाइलबाटै गर्छु फटाफट तपाईँकै अगाडि, एज इट इज जे छ होइन, नौ हजार मल्टिप्लाई बाई 29 इजकल टु यति मल्टिप्लाई बाई 3 डिवाइडेड बाई 100 इजकल टु तपाईँलाई यहाँबाट आउने भयो, यो ग्रुपबाट आउने भयो तपाईँलाई पर्फर्मेन्स बोनस 7,830 रुपियाँ ठिक छ। अब तपाईँको अर्को एउटा ग्रुप छ जहाँबाट पर्फर्मेन्स बोनस आउनु छ, त्यो 10% 10 र तपाईँ 11% भन्छ 1% डिफ्रेन्स आउँछ 10% ग्रुपबाट, यसमा छ 6,000 पिबी टोटल, 6,000 मल्टिप्लाई भाइ तपाईँ अब एज इट इज 29 मल्टिप्लाई गर्नु पऱ्यो, अनि योबाट तपाईँलाई आउँछ 1%। त्यो हिसाबले 6,000 मल्टिप्लाई बाई 29 मल्टिप्लाई बाई 1 डिभाइडेड बाई 100 इजकल टु तपाईँलाई यहाँबाट आउने भयो 1740 रुपियाँ ठिक छ। अब त्यसपछि अब तपाईँको पर्फर्मेन्स बोनस करिब करिब यहाँनिर खत्तम हुन्छ। अब चौथो यहाँनिर आउँछ तपाईँलाई अब बिजनेस बिल्डिङ बोनस, सिल्भर डाइरेक्टर एन्ड एबोभ यदि तपाईँ हुनुहुन्छ मतलब बिजनेस बिल्डिङ बोनस तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। बिजनेस बिल्डिङ बोनस लिनको लागि तपाईँले अब यदि तपाईँको तलतिर डाइरेक्टर छ, किनकि स्टार भनेपछि तपाईँ तलतिर 3 डाइरेक्टर छ, पहिला नन डाइरेक्टर ग्रुपको तपाईँले बिजनेस जोड्न सक्नुहुन्छ, त्यहाँबाट तपाईँलाई 6% बिजनेस बिल्डिङ बोनस मिल्छ होइन। भनेपछि 5,000 प्लस यो तपाईँको 6,000 प्लस यो तपाईँको 4,000 प्लस तपाईँको आफ्नो 100 इजकल टु टोटल 15,000
एक सय यो पिबी छ, यसको तपाईँलाई 6% बिजनेस बिल्डिङ बोनस तपाईँलाई मिल्ने भयो। भनेपछि 15,100 मल्टिप्लाई बाई 6 डिवाइडेड बाई 100 इजकल टु 906 मल्टिप्लाई बाई 29 इजकल टु 26,274 तपाईँको बिजनेस बिल्डिङ पोइन्ट। यो हो बिजनेस बिल्डिङ पोइन्ट, ठिक छ। अब त्यस्तै अब तपाईँको डाइरेक्टरवाला ग्रुप जुन छ, डाइरेक्टर ग्रुपबाट यहाँबाट तपाईँलाई 5% बिजनेस बिल्डिङ बोनस तपाईँले पाउनुहुन्छ। भनेपछि डाइरेक्टर ग्रुपमा कति छ हेर्नु यहाँ, 7,000 प्लस 9,000 प्लस 8,000 होइन इजकल टु तपाईँको यहाँनिर छ 24,000, ठिक छ। 24,000 मल्टिप्लाई बाई यहाँबाट आउँछ तपाईँलाई 5%, ठिक छ। मल्टिप्लाई बाई 5 डिभाइडेड बाई 100 इजकल टु 1200 भयो। मल्टिप्लाई बाई 29 इजकल टु तपाईँको यहाँ आउने भयो 34,800। यो बिजनेस बिल्डिङ पोइन्ट भयो, यो टोटल तपाईँको बिजनेस बिल्डिङ पोइन्ट भयो प्लस 26,274 इजकल टु 61,074, ठिक छ। यो तपाईँको बिजनेस बिल्डिङ पोइन्ट भयो, ठिक छ। अब यति भएको छ, अब यसमा तपाईँलाई थाहा छ बिजनेस बिल्डिङ बोनस पोइन्टको भ्यालु कति हुन्छ। मैले लास्ट टाइम पनि भनेको थिएँ, मैले तपाईँलाई भनेको थिएँ लगभग बिजनेस बिल्डिङ पोइन्टको अहिलेको भ्यालु छ तपाईँलाई 0.82 पैसा। अब यसलाई तपाईँले 0.82 पैसाले 0.82 मल्टिप्लाई गर्न सक्नुहुन्छ। यसको कति आउँछ, 61,01,074 मल्टिप्लाई बाई 0.82 इजकल टु 50,080 रुपियाँ तपाईँको बिजनेस बिल्डिङ बोनसबाट प्राप्त भयो। अब त्यसपछि अर्को तपाईँको बोनस छ यहाँनिर ट्राभल फन्ड। त्यस बिजनेस बिल्डिङ पछि तपाईँले सजिलोसँग पाउने भनेको ट्राभल फन्ड। ट्राभल फन्डको लागि तपाईँले एज इट इज यही जुन तपाईँको बिजनेस बिल्डिङ पोइन्ट छ 0.74 मल्टिप्लाई बाई ट्राभल फन्डको जुन पोइन्ट छ तपाईँको 0.32 पैसा, ठिक छ। यसले तपाईँले यसलाई मल्टिप्लाई गर्न सक्नुहुन्छ, मल्टिप्लाई बाई 0.32 इजकल टु 19,543। यो भयो तपाईँको ट्राभल फन्ड। ट्राभल फन्ड कति हुने भयो, 19,543, ठिक छ। अब त्यस्तै तपाईँको अर्को बोनस आउँछ यहाँ तपाईँलाई लिडरसिप ओभरराइडिङ बोनस एलओबी, जुन कम्पनीको सबैभन्दा ठुलो बोनस हो। लिडरसिप ओभरराइडिङ बोनसको लागि तपाईँले एउटा चिज ध्यान राख्नुपर्ने हुन्छ, तपाईँको टोटल पोइन्ट भ्यालु जति पनि तपाईँको टोटल पोइन्ट छ यो तपाईँले जोड्नुहोस्। तपाईँको टोटल पोइन्ट छ 100 अनि त्यसपछि 7,000 प्लस 7,000 प्लस 9,000 प्लस 8,000 प्लस 5,000 प्लस 6,000 प्लस 4,000 इजकल टु टोटल भयो 39,100, ठिक छ। यो पिबी भयो। अब यो मध्येबाट अब तपाईँले एक एलओबी तपाईँले माथि दिनुपर्ने हुन्छ, माइनस 5,625 इजकल टु 33,445 तपाईँको टोटल एलओबी पोइन्ट भयो। यसलाई तपाईँले यो जुन पोइन्ट छ मल्टिप्लाई बाई यसको कति भयो 33,475, यसको तपाईँले 5% लिडरसिप ओभरराइडिङ बोनस पाउनुहुन्छ। मल्टिप्लाई बाई 5 डिभाइडेड बाई 100 इजकल टु तपाईँको एलओबी पोइन्ट भयो टोटल 16
73 ठीक छ अब एज इट इज यसलाई 29 ले मल्टिप्लाई गरौँ होइन मल्टिप्लाई बाई 29 इजकल टू 48,538 ठीक छ यसलाई म अलिकति यतापट्टि लेख्छु तपाईँको टोटल एलओबी पोइन्ट भनेको कति भयो 48,538 भयो अब तपाईँलाई थाहा छ एलओबीको एउटा एक एलओबीको भ्यालु छ तपाईँलाई लिडरसिप रनिङ बोनसको भ्यालु हुन्छ 2.48 ठिक छ अब यसलाई 2.48 ले मल्टिप्लाई गरिदिनु यो तपाईँको लिडरसिप ओभरराइडिङ बोनस आउँछ त स्टार डाइरेक्टरमा तपाईँको लिडरसिप ओभरराइडिङ बोनस आयो मल्टिप्लाई बाई 2.48 इजकल टु 120,376 यो तपाईँको लिडरसिप ओभरराइडिङ बोनस भयो त्यस्तै एज इट इज सातमा तपाईँको कार फन्ड आउँछ कार फन्डमा तपाईँको जुन बिजनेस बिल्डिङ पोइन्ट छ 61,074 मल्टिप्लाई बाई यो भयो तपाईँको अब कार फन्डको भ्यालु छ 0.50 पैसा टोटल जुन तपाईँको 61,074 छ यसलाई तपाईँ यसलाई तपाईँ 0.50 ले मल्टिप्लाई गरिदिनु यो हुन्छ तपाईँको 30,537 ठिक छ कार फन्डसम्म किनकि तपाईँ स्टार डाइरेक्टर हुनुहुन्छ त तपाईँले केवल कार फन्डसम्मै पाउनुहुन्छ भनेपछि अब तपाईँको टोटल इन्कम यहाँनिर हुने भयो एक त 30,520 प्लस 120,376 प्लस 19,543 तपाईँको ट्राभल फन्ड फेरि अनि तपाईँको बिजनेस बिल्डिङ बोल्नुहोस् 50,080 प्लस 1740 तपाईँको पर्फर्मेन्स बोनस छ एउटा एक ग्रुपको 7,830 तपाईँको अर्को ग्रुपको पर्फर्मेन्स बोनस छ 319 अर्को ग्रुपको पर्फर्मेन्स बोनस छ भनेपछि तपाईँको यहाँ टोटल इन्कम भयो 230,408 ठिक छ यो तपाईँको एज अ स्टार डाइरेक्टर तपाईँले 230,405 रुपियाँ एक महिनाको तपाईँले यदि यो तरिकाको बिजनेस भएको छ भने यसरी तपाईँले लिन सक्नुहुन्छ फ्रेन्ड्स त यो भयो तपाईँको स्टार डाइरेक्टरको लेभलमा कार फन्डसहित तपाईँले बोनस कसरी प्राप्त गर्न सक्नुहुन्छ सरी म यसलाई यसैलाई अलिकति अगाडि कन्टिन्यू गर्छु एकमा तपाईँको भयो सेल्फबाट 100 PV को ठिक छ कति 319 रुपियाँ ठिक छ यो भयो अब त्यसपछि यस्तै बिजनेसमा मानव लमसम यही बिजनेस भएको छ यसरी अलिकति अपडाउन गरेर म तपाईँलाई हाउस फन्डको पनि यसमा हिसाब दिन्छु साथीहरू बिजनेस यो मैले केवल एक सामान्य एक एभरेज बिजनेसको हिसाबले तपाईँलाई यो क्यालकुलेसन देखाएको छु जसरी जसरी तपाईँको डेप्थमा बिजनेस बढ्दै जान्छ हो त्यसरी नै तपाईँको बिजनेस पनि अझै बढ्दै जान्छ त्यो कारणले तपाईँले त्यही हिसाबले आफ्नो बिजनेस क्यालकुलेसनलाई तपाईँले बुझ्न सक्नुहुन्छ किनकि वेस्टिजमा तपाईँलाई थाहा छ मिस्टर सिद्धार्थजी 1.5 करोड 2 करोड रुपियाँ एक महिनाको पनि वेस्टिजको यो प्लेटफर्मबाट लिइरहेका हुन्छन् बस उनको बिजनेस डेप्थ चौडाइ पनि त्यत्तिकै अनि गहिराई पनि त्यत्तिकै गएको हुन्छ अनि त्यही हिसाबले तपाईँको बिजनेस यहाँनिर तपाईँको कमिसन पनि बढ्दै जान्छ अब म तपाईँलाई हाउस फन्डको साथमा हाउस फन्ड लिनुको मतलब तपाईँको तलतिर तपाईँको तल जुन तिनजना व्यक्तिहरू बाँकी थिए यो तिनजना व्यक्तिहरू पनि अब डाइरेक्टर क्वालिफाई भए ठिक छ तपाईँ हुनुभयो क्राउन डाइरेक्टर अनि यो पनि डाइरेक्टर भयो यो पनि डाइरेक्टर भयो यसको तलतिर डाइरेक्टर हुन्छ यो त अथाह छ तर सामान्यतया यो डाइरेक्टर्सको यसरी बिजनेस भयो अब
जब सबै डाइरेक्टर छ त यसमा कुनै साइड मेन्टेनेन्स भन्ने अब छैन केही पनि तपाईले अब के जो पनि टिममा डाइरेक्टर आछ त्यसलाई मेन्टेन गराउनु भो अब तपाईको यसको बिजनेस कलिकति स्ट्रक्चर चेन्ज गर्दिन्छु म मानौ यो जुन नया ग्रुप छ यसमा 7500 बिजनेस गयो हैन अनि त्यसपछि यो जुन अहिले नया डाइरेक्टर आछ त राम्रो यसले लगभग 10000 प्लस पीबी ले तपाईको डाइरेक्टर क्वालिफाई गरेया छ हैन सामान्यतया अनि त्यसपछि यता अर्को टिम छ यसले लगभग 12000 पीबी ले डाइरेक्टर त्यसरी मेन्टेन गरेया छ यो तरिकाले तपाई क्राउन हुनुहुन्छ अब यो कन्डिसनमा एक नम्बरमा त अब तपाईको परफर्मेंस बोनस यहाँनिरबाट खत्म हुन्छ हैन यदि तपाईको अर्को टिम यदि अर्को टिम बढाउनु भयो नि 7 8 9 10 फेरि त्यहाँबाट नयाँ टिमबाट फेरि तपाईलाई परफर्मेंस बोनस आउँछ तर यो 6 टिममा तपाईको 6 टिम तपाईको ततिर डाइरेक्टर आइसकेपछि तपाईको परफर्मेंस बोनस यहाँनिर खत्म हुन्छ अब त्यसपछि अब सिधा तपाईको बोनस क्याल्कुलेसन हुन्छ अब नम्बर 2 बोनस बिजनेस बिल्डिङ बोनसबाट बिजनेस बिल्डिङ बोनस ठीक छ बिजनेस बिल्डिङ बोनसमा अब तपाईको साइडमा अरु कुनै छैन त सिधा अहिले यही टीमले आफ्नो टीममा बिजनेस गरेया छ यो टीमको त डाइरेक्टर छैन मानौ तपाईको सिधा यहीबाट तपाईलाई 5% बिजनेस बिल्डिङ बोनस आउँछ यही म क्याल्कुलेसन गर्छु मानौ 7000 प्लस 9000 प्लस 8000 प्लस 12000 प्लस 10000 प्लस 7500 इज इक्वल टू लगभग 53500 पीबी तपाईको पूरा टिम बाट भएको छ मल्टिप्लाई बाइ 29 यसको आउँछ तपाईलाई 5% डिवाइडेड बाइ 100 बिजनेस बिल्डिङ बोनस 2675 बिजनेस बिल्डिङ बोनस पॉइंट भयो मल्टिप्लाई बाइ 29 इज इक्वल टू यो हुन्छ मल्टिप्लाई बाइ 29 इज इक्वल टू यो हुन्छ 77575 ठीक छ यसको अब जो जुन तपाईको यो बिजनेस बिल्डिङ पॉइंट निकलेको छ यसको तपाईलाई मिल्ने भो कति बिजनेस बिल्डिङ पॉइंट तपाईलाई थाहा छ 0.82 यसले 0.82 यसले मल्टिप्लाई गर्दिनी तपाईको यहाँ बिजनेस बिल्डिङ बोनस भयो 63611 ठीक छ यो तपाईको एउटा अमाउन्ट भयो अर्को अमाउन्ट हुन्छ तपाईको बिजनेस बिल्डिङ बोनस पछि ट्राभल फन्ड एज इट इज तपाईको जुन बिजनेस बिल्डिङ बोनस पॉइंट छ एसएको 0.32 ले मल्टिप्लाई गर्दिनी यो भयो 77575 मल्टिप्लाई बाइ कति 0.32 इज इक्वल टू तपाईको यो हुने भयो 24824 ट्राभल फन्ड तेस्रो यानि र इन्कम तपाईको आउँछ ट्राभल फन्ड पछि लिडरशिप ओभरराइडिङ बोनस शानदार बोनस तपाईलाई थाहा छ लिडरशिप ओभरराइडिङ बोनसको भ्यालु 2.48 ठीक छ अब लिडरशिप ओभरराइडिङ बोनस निकाल्नको लागि तपाईको तलतिर यो सबै डाइरेक्टर्स नै छ अरु तपाईको साइडमा कोही पनि छैन हैन अनि इनियरको तल कोही डाइरेक्टर छैन भनेपछि टोटल जुन पीबी छ यसको तपाईलाई 5% टोटल पीबी एज इट इज कति भयो टोटल पीबी भयो 7000 7000 प्लस 9000 प्लस 8000 प्लस 12000 प्लस 10000 प्लस 7500 भनेपछि कति 53500 टोटल छ यसको तपाईलाई कति पाउने हुने भो 5% ठीक छ किनकि सबैबाट तपाईले एलओबी पाउनुहुन्छ प्लस आफ्नो यसमा तपाईको 100 पीबी पनि जोडिन्छ हैन 600 मान्नुस 600 मल्टिप्लाई बाइ 5 डिवाइडेड बाइ 100 इज इक्वल टु तपाईको 2680
एलओबी पॉइंट भयो मल्टिप्लाई बाई 29 इजकल टू मल्टिप्लाई बाई 29 इजकल टू यो भयो 77,720 अब यसलाई तपाईले मल्टिप्लाई बाई कतिले गर्ने 2.48 इजकल टू हैन यसलाई त्यतिकै याद गर्नु होला हैन यसलाई मल्टिप्लाई गर्ने हो 2.48 ले किनकि एक एलओबी को भ्यालु भयो भनेपछि कति हुनुभयो मल्टिप्लाई बाई 2.48 इजकल टू तपाईको यहाँ निर लिडरशिप ओभरराइडिङ बोनस हुने भयो 192,745 रुपैयाँ ठीक छ यो तरिकाले तपाईको बिजनेस गयो अनि फेरि अर्को चौथो यहाँ निर तपाईको इन्कम छ अब कार फन्ड हैन कार फन्ड तपाईले एज इट इज तपाईको जुन बिजनेस बिल्डिङ बोनस पॉइंट छ 77,575 मल्टिप्लाई बाई कार फन्ड 0.50 ले मल्टिप्लाई गर्न सक्नुहुन्छ मल्टिप्लाई बाई 0.50 इजकल टू तपाईको कार फन्ड हुने भयो यहाँनिर 38,787 ठीक छ अनि त्यस्तै पाँचौँ इन्कम तपाईको हाउस फन्ड पनि एज इट इज तपाईको लगभग बराबरै हुन्छ 0.50 ले यसलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ 38,787 ठीक छ यो हिसाबले रिसिभ कार फन्ड हाउस फन्ड ट्राभल फन्ड अर बिजनेस बिल्डिङ बोनस यो सबै प्रकारको बोनस तपाईमा आयो अब टोटल तपाईको इज अ क्राउन डाइरेक्टर एक सामान्य यो हिसाबको यदि बिजनेस गएको छ भने तपाईको टोटल इन्कम हुन्छ 38,787 प्लस 38,787 प्लस 192,745 प्लस अर्को इन्कम छ 24,824 तपाईको ट्राभल फन्ड छ अनि बिजनेस बिल्डिङ बोनस छ तपाईको 63,611 ठीक छ प्लस 319 रुपैयाँ यो भयो भनेपछि टोटल तपाईको इन्कम भन्यो 359,073 रुपैयाँ ठीक छ यो एज अ क्राउन डाइरेक्टर यदि तपाईको सामान्य यो रूपमा बिजनेस गएको छ भने तपाईको यो तरिकाले इन्कम यहाँनिर जेनेरेट हुन्छ सो फ्रेन्ड्स सिम्पल कुरो कि तपाईँलाई बिजनेसमा तपाईँले केही पैसा लगाउनु भएको छैन तर यदि टिमको साथमा मिलेर यदि तपाईँले एफोर्ड गर्नुभयो तपाईँले आफ्नो टिमको लागि यदि काम गर्नुभयो भने निश्चित रूपले यो बिजनेस खडा गर्नु भने सामान्य कुरो होइन त्यसमा तपाईँले महिनाको लगभग 4,50,000 रुपियाँ यो सामान्य बिजनेसमा पनि अब यसरी नै जसरी चाहिँ तपाईँको डेप्थमा किनकि यो टिमले पनि यो तपाईँको तलाहरूको 6 मध्ये हर टिमले यही इन्कम लिन सक्छ यदि यही इन्कम उसले लिन थाल्यो भने तपाईँको इन्कम यसको 10 गुणा 20 गुणा बढेर जान्छ यसको कुनै सीमित नै हुँदैन कोही लिमिटेसन नै हुँदैन त यो तरिकाले वेस्टिजको प्लेटफर्मबाट तपाईँले एक साँच्चै नै एक ड्रिम इन्कम आफ्नै भूमिमा बसेर आफ्नै देशमा बसेर आफ्नै समाजभित्र बसेर एक ड्रिम इन्कम लिन सक्नुहुन्छ अनि अर्को कुरो वेस्टिजको प्लेटफर्मबाट पुरै वर्ल्डमा बिजनेस इम्पायर खडा गर्न सक्नुहुन्छ बिना कुनै इन्भेस्टमेन्टको विदाउट एनी रिक्स तपाईँले पुरा विश्वमा एक बिजनेस इम्पायर खडा गर्न सक्नुहुन्छ त्यो प्लेटफर्म तपाईँलाई वेस्टिजले दिन सक्छ थ्याङ्क यू यो पार्ट 4 थियो यहाँनिर तपाईँको सारा क्यालकुलेसन कम्प्लिट हुन्छ ध्यानपूर्वक यसलाई हेर्नुहोला एकपटक बुझ्नुभयो भने कयौँ पटक बुझ्नु हेर्नुहोला यदि कुनै पनि पार्टमा तपाईँलाई कहीँ पनि कन्फ्युजन छ भने तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट्स गर्नुहोला सोध्नुहोला म तपाईँको उत्तर दिने पुरा कोसिस गर्नेछु साथै वेस्टिज विजयपथलाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला लाइक गर्नुहोला कमेन्ट आइन यो भिडियोलाई तपाईँले सेयर गर्नुहोला सिम्पल यो बिजनेसको एउटै ब्युटी भनेको एउटा खासियत भनेको यही छ यस्तै प्रकारको नलेजलाई तपाईँले सेयर गरेर पनि तपाईँले अथाह ठुलो बिजनेस खडा गर्न सक्नुहुन्छ थ्याङ्क यू भेरी मच थ्याङ्क यू विस यू वेल्थ